दर्शक बिना देउबा को अभिष्ट पूरा कसरी छुटे बालकृष्ण खाँड, बालकृष्ण खाँड छुटे लगत्त देउबा को शिर उच्चो न्यायाधीशले जेलमै राख्ने प्रमाण भेटेनन्। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। जब राजेन्द्र लिङ्गदेल र रविन्द्र मिश्रले महेन्द्र नगरमा राजाको सालेख राख्न पाएनन् गरे यस्तो घोषणा। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। भर्खरै आयो गणतन्त्र हल्लिने खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न देशभरि आन्दोलन गर्ने गरे यस्तो तयारी। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। राजनीतिक सामाजिक आर्थिक रूपले देश संकटपूर्ण अवस्थामा रहेको छ। देशको नेतृत्व शासन व्यवस्था असफल भइसकेको छ। यथा स्थितिमा देश अघि बढ्न नसक्ने निष्कर्ष निकाल्दै आज राप्रपाका यी शीर्ष नेताहरूले गरे भर्खरै यस्तो घोषणा। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। के अब नेपालमा राजतन्त्र फर्किएला त के भन्छन् गणतन्त्रवादी? यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका एजेन्डासहित आन्दोलन गर्न तयार पारेको प्रस्ताव पारित गरेको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बसेको बैठकले मस्यौदा समितिको प्रस्ताव पारित गरेको हो। राप्रपाले राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना संघीयता खारेजी र सुशासन तथा जनजीविकाको पक्षमा आन्दोलन गर्न गठित मस्यौदा समितिको प्रस्तावलाई परिमार्जनसहित पारित गरेको हो। यस प्रस्तावलाई काठमाडौँमा पुस 1 गतेदेखि 3 गतेसम्म हुने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। राप्रपाका अनुसार राजनीतिक सामाजिक आर्थिक रूपले देश सङ्कटपूर्ण अवस्थामा रहेको देशको नेतृत्व र शासन व्यवस्था असफल भइसकेको र यथास्थितिमा देशअघि बढिरहन नसक्ने निष्कर्ष निकाल्दै राप्रपाले आन्दोलनको अपरिहार्यतामा जोड दिएको हो। त्यस्तै आगामी पुस 27 गते केन्द्रीय र सबै तहमा पृथ्वी जयन्ती मनाउने निर्णय पनि राप्रपाले गरेको छ। तत्कालीन राजा महेन्द्रको शालिक अनावरण गर्ने योजनाका साथ अध्यक्ष राजेन्द्र लिङ्गदेलसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरू दिउँसो कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर आइपुगेका हुन्। महेन्द्रनगरको संविधान चोकमा आमसभासँगै महेन्द्रको शालिक स्थापना गर्ने भनेर राप्रपाले केही सत्ता अघिदेखि नै प्रचार प्रसार गरिरहेको थियो भने जहाँ पहिले महेन्द्रकै शालिक थियो भने नाम पनि महेन्द्र स्मारक चोक रहेको थियो। तर 62-63 को जनआन्दोलनपछि गणतन्त्रवादी दलहरूले महेन्द्रको शालिक हटाए भने राजतन्त्र अन्त्यसँगै सर्वदलीय बैठकले नाम पनि फेरेर संविधान चौक राखेको थियो। अहिले फेरि राप्रपाले त्यहाँ तत्कालीन राजा महेन्द्रकै शालिक पुनर्स्थापना गर्ने घोषणा गरेपछि काङ्ग्रेस, एमाले र माओवादीसहित 8 दल र तिनका भातृ संस्था छस्किएका छन् र विज्ञप्ति नै निकालेर विरोध समेत जनाएका छन् भने यसअघि मङ्सिर 8 गते महेन्द्रनगरमा गणतन्त्र विरोधी प्रदर्शन गर्दै राजतन्त्र समर्थकहरूले त्यहाँ स्थित भीमदत्त वाटिकामा रहेको किसान नेता भीमदत्त पन्तको शालिक तोडफोड गरेका थिए। अहिले पुनः त्यही स्थानमा राजावादी राप्रपाले आमसभासँगै महेन्द्र शाहको शालिक पुनर्स्थापना गर्ने तयारी गरेपछि स्थानीय प्रशासन गम्भीर भयो र दङ्ग हुन सक्ने भन्दै संविधान चोकमा आमसभा नगर्न राप्रपालाई चेतावनी समेत दिएको हो। त्यसपछि राप्रपाले कार्यक्रम स्थल फेर्दै नजिकैको सब्जी मण्डी रोडमा आमसभा गर्ने निर्णय गर्यो। तर पूर्व घोषणा अनुरूप त्यस दिन महेन्द्रको शालिक अनावरण गर्ने दाउमा भने थियो। सोही योजना बमोजिम अध्यक्ष राजेन्द्र लिङ्गदेल, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, प्रवक्ता ज्ञानेन्द्र साई सहितको राप्रपाका नेताको टोली दिउँसो महेन्द्रनगर ओर्लिएको थियो। राप्रपाका शीर्ष नेताले महेन्द्रनगरमा पाइला राख्ने बित्तिकै कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले साता लामो निषेधाज्ञा जारी गरेको हो।
त्यसो त महेन्द्रनगर बजारमा चोकचोकमा बिहानैदेखि सुरक्षाकर्मी छपछप्ती भइसकेका थिए भने राप्रपाले महेन्द्रको शालिक पुनर्स्थापना गर्ने भनेको संविधान चोक सशस्त्र र जनपद प्रहरीले खेरिसकेको थियो। सो बाटो भएर हुने सर्वसाधारण आउजाउमा समेत निकै कडाई गरिएको थियो। यसरी प्रहरीले संविधान चोक क्षेत्र सिल गरेपछि सब्जी मण्डीको रोडमा खुम्चेको आमसभालाई सम्बोधन गर्न पुगेका राजेन्द्र लिङ्गदेल सहित शीर्ष नेताले निषेधाज्ञालाई निशाना बनाए अनि सडक सङ्घर्षबाट राजा फर्काउने हुकार समेत गरेका हुन्। गणतन्त्रले देशको समस्या समाधान गर्न नसक्ने टिप्पणी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले यो व्यवस्था ढल्ने दावी समेत गरेका हुन्। आफूहरू हिंसामा विश्वास नगर्ने हुनाले निषेधाज्ञा नतोडेको उनको तर्क समेत रहेको छ। गणतन्त्र आवश्यक छैन, यसले देशको समस्या समाधान गर्न सक्दैन, गणतन्त्रको नाममा लोकतन्त्र मचाइएको छ उनले भनेका छन्। ठुला राजनीतिक र विदेशी आशीर्वादले गणतन्त्र बलियो होला भन्ने सोचेका थियौँ, तर हाम्रो कार्यक्रमले गणतन्त्र काम्यो, अब ढल्न एक धक्का दिन मात्रै बाँकी छ उनले भनेका छन्। राजा महेन्द्रको शालिक पुनर्स्थापना गर्दा तर्सेको गणतन्त्र ढल्नेमा कुनै सन्देह नरहेको समेत उनले दावी गरेका छन्। तीन दशक शासन गर्दा देश किन बनेन, देश बनाउन कसले रोक्यो, हिजोको व्यवस्थालाई गाली गरेर सत्ता टिकाउन खोजिरहेका छन् अध्यक्ष राजेन्द्र लिङ्गदेलले भनेका छन्। देश भ्रष्टको हालतमा छ, ऋण लिएर कर्मचारीलाई तलब दिनुपर्ने अवस्था सिर्जना भएको छ उनले भनेका छन्। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई थरोटीमा थुनामुक्त गर्न अदालतले आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले उनलाई 30 लाख थरोटीमा छाड्न आदेश दिएको हो भने यस्तै कर्तव्य ज्यान सम्बन्धी मुद्दाबाट एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरी भने सफाई पाएका छन्। नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्न नीतिगत निर्णय गर्ने नायके मध्येका एक पूर्व गृहमन्त्री बालकृष्ण खाँड अन्तत छुटेका छन्। सत्ता गठबन्धन र काङ्ग्रेस सभापति शेरबहादुर देउवाली खाँड छुट्ने भन्दै पटक पटक दिएका अभिव्यक्तिले मेल खाएको छ। वा तत्कालका लागि खाँड छुटाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अभिष्ट पुरा भएको छ। बालकृष्ण खाँड जेल परेदेखि नै शिर ढालेका देउवाको शिर पनि उचो भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिपक्षका लागि थुनामा रहेका खाँडलाई उच्च अदालत पाटनले 30 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। बिहिबार भएको मुद्दाको निर्णायक सुनवाई सकिएपछि उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले यसअघि मङ्सिर 15 न्यायाधीश जनक पाण्डेले दिएको आदेशलाई सदर गरेका हुन्। खाँडलाई धरोटीमा रिहा गर्ने या थुनामै राख्नेबारे मङ्सिर 15 संयुक्त इजलासमा न्यायाधीशहरू पाण्डे र प्रकाश खरेलको राय बाजेपछि तेस्रो न्यायाधीशको इजलासमा पठाइएको थियो। न्यायाधीश पाण्डेले 30 लाख रुपियाँ धरोटी जमानत वा बैङ्क जमानत लिई तारेकमा राखी मुद्दाको पूर्वपक्ष गर्न राय दिए पनि खरेलले थुनामै राख्नुपर्ने राय सुनाएका थिए। न्यायाधीश पाण्डेले खाँडले प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान दिँदा अभियोग दावीको कसुरमा पूर्णतया इन्कार रही बयान दिएको भुटानी शरणार्थी पहिचान गर्न तयार पारिएको प्रतिवेदनको समानान्तर अर्को प्रतिवेदन कसरी तयार भयो भन्ने आफूलाई थाहा नभएको भनी बेहोरा लेखाएको लगायत आधार देखिएका थिए। नेपालीलाई अनागरिक बनाउने कार्यमा बिचौलियाहरूलाई मन्त्रालय समन पुर्याउन भूमिका खेल्ने पूर्व उप प्रधानमन्त्री तोपबहादुर राईमाझी जेलमै रहेका छन्। आदेश जानकारी पाउने बित्तिकै अदालतभित्रै पुगेका खाँडका समर्थकहरूले खुसी व्यक्त समेत गरेका थिए। अदालतको फैसला राजनीतिक दबावमा आएको हो कि भन्ने आशंकामा अधिवक्ताहरू भने त्यस्तो हुन नसक्ने र अदालतको आदेश मान्नुको विकल्प नभएको तर्क गर्दछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 20 जनालाई पक्राउ गरेको थियो भने उनीहरू असार 1 गते जेल चलान भएका थिए, जसमध्ये 17 जनालाई प्रतिपक्षका लागि थुनामा र 3 जनालाई थरोटीमा छाड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। यस प्रकरणमा खाँडसहित 30 जना विरुद्ध ठगी कृत्य संगठित अपराध र राज्य विरुद्धको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा पेश भएको थियो। यस मुद्दामा गत मङ्सिर 15 गते उच्च अदालत पाटनले आदेश दिँदा केही अभियुक्त त्यसबेला छुटेका थिए, तर 15 गते न्यायाधीशहरूकै राय बाजेपछि जनस्तरमा राजनीतिक सेटिङ सम्बन्धकै आरोप समेत लागेको थियो। नेपाली काङ्ग्रेसले समेत खाँड निर्दोष रहेकाले छुटाउन हरसम्भव प्रयास गरिरहेको बताउँदै आएको थियो भने पार्टी सभापति शेरबहादुर देउवाले खाँड छुटाउनकै लागि गृह मन्त्रालय आफ्नो पार्टीले पाउने गरी
लभिङ बढाएका थिए भने दोस्रो चरणमा पत्नी आर्जु समेत तानिने भएपछि देउबाकै दबाबमा प्रहरीहरूको सरुवा गरिएको थियो। सत्तारूढ गठबन्धनका नेताहरू भने अदालतको आदेशलाई स्वाभाविक मानेर स्वीकार्नुपर्ने टिप्पणी गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतले आदेश दिए पनि नरेन्द्र केसी, हरिभक्त महर्जन र शमशेर मिया अहिले पनि हिरासतमै रहेका छन्। उनीहरूमाथि सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको बताइएको छ भने खानको सन्दर्भमा पनि यी निकायले चासो देखाएमा केही दिन अझै जेलमै बस्नुपर्ने अवस्था आउन सक्नेछ। यद्यपि राजनीतिक पहुँच भएकाले आयोगहरूले अनुसन्धान गर्नेमा संशय बाँकी नै छ।